झन्डा हामीले यसपालि धेरै बनाएको छैन, त्यही 4-5 हजार झन्डा बनायो र मेरो विचारमा यो अहिले गठबन्धनको कारणले गर्दाखेरि पनि एउटै कामले धेरैतिर पुग्ने भएर पनि हुनसक्छ होइन, त्यही भएर धेरै आएको छैन जस्तो, त्यही कारणले हो कि होइन। अहिले यस्तो पनि छ, अहिले चाहिँ अलिकति ट्रेन्ड चेन्ज पनि भएको छ होइन, राजनीतिक पार्टी राजनीतिमा पनि तपाईँको फिजिकल्ली उपस्थित हुने भन्दा पनि डिजिटल्ली उपस्थित हुने जमाना छ अहिले होइन। अब सामाजिक सञ्जालको माध्यमबाट प्रचार प्रसार धेरै हुन्छ होइन, अब अनलाइन मिटिङहरूबाट धेरै प्रचार प्रसार हुने भएको हुनाले अब यो फिजिकल्ली चाहिँ मान्छेहरू त्यति सडकमा निस्किँदैन पहिला जस्तो, त्यही भएर यो प्रचार प्रसार सामग्रीहरू पनि धेरै छापिँदैन फिजिकल्ली। यस्तो छ, स्वतन्त्रहरूको चाहिँ प्रचार सामग्रीहरू एकदमै कम नै छापिएको देखेको छु मैले चाहिँ, प्रायः शून्य नै छ भन्दा पनि हुन्छ होइन, उहाँहरू चाहिँ त्यति देखिया छ। नमस्कार, मेरो नाम भरत पौडेल र हामी चाहिँ विगत 20-22 वर्षदेखि यहाँ मुद्रण सम्बन्धी कार्य गर्दै आइरहेका छौँ। चुनावको चलबल्ल भन्नाले अब राजनीतिक दलको त के छ हामीलाई थाहा हुँदैन, हामीले चाहिँ जस्ट प्रिन्टिङको कामहरू मात्रै लिने गरे हो र पहिला जस्तो चाहिँ छैन, अहिले साधारण कामहरू मात्रै आइरहेको छ, यो झन्डा सन्डा बनाउने पहिला जस्तो धेरै काम पनि आएको छैन, साधारण कामहरू मात्रै आइरहेको छ अहिले चाहिँ। पहिला चाहिँ धेरै ब्रोसरहरू बुकलेटहरू पम्पलेटहरू आउने गर्थ्यो, अहिले चाहिँ त्यो चाहिँ आएको छैन, सायद उहाँहरूसँग स्टक भएर हो कि, पहिला छापेको स्टक भएर हो अथवा धेरै खर्च गर्न नचाहेर हो कि, त्यो चाहिँ हामीले कन्फर्म छैनौँ, तर अहिले चाहिँ सामान्य कामहरू मात्रै आइरहेको छ। झन्डा हामीले यसपालि धेरै बनाएको छैन, त्यही 4-5 हजार झन्डा बनायो र मेरो विचारमा यो अहिले गठबन्धनको कारणले गर्दाखेरि पनि एउटै कामले धेरैतिर पुग्ने भएर पनि हुनसक्छ होइन, त्यही भएर धेरै आएको छैन जस्तो, त्यही कारणले हो कि। त्यो त हेरेर हुन्छ, साइज अनुसार हुन्छ, प्रिन्टिङ अनुसार हुन्छ, कलर अनुसार हुन्छ होइन, त्यो चाहिँ क्वालिटी अनुसार हुने गर्छ। एउटा झन्डाको तपाईँको 10 रुपियाँदेखि 50-60 रुपियाँसम्म पर्छ। अब दिनैभरि काम गर्न पाइयो भने त तपाईँको 1000 वटासम्म छाप्न सकिन्छ एक दिनमा। अहिले चाहिँ हाम्रो यहाँ हेरिराख्नु भएको छ तपाईँले, 4 जना मान्छे खटिराख्नु भएको छ स्क्रिन प्रिन्टको लागि मात्रै हो यो, त्यही दिनको 4 जना मान्छे खटिराख्नु भएको छ अहिले चाहिँ। कमाउने त अब मार्जिन अनुसार हुने हो होइन, अब कम्पिटिसन मार्केट छ, पहिला जस्तो मार्जिन पनि छैन, अहिले धेरै कमाउने पनि हुँदैन, अब एउटा झन्डामा 1-2 रुपियाँ 2-4 रुपियाँसम्म आउने हो, धेरै आउँदैन हामीलाई, बिचमा मिडिएटरहरू हुन्छ, के हुन्छ कोसँग को मार्फत होइन, 3-4 वटा मिडिया हुँदै आइपुगेको हुन्छ काममा, डाइरेक्ट आयो भने अलिकति फाइदा हुने हो, मिडिएटरहरू मार्फत आएकोमा त्यति फाइदा हुँदैन। यस्तो हुँदो रहेछ, पहिला छापेकोहरू पनि स्टक राख्ने गरेको हुँदो रहेछ होइन, अहिले चाहिँ अब राजनीतिक पार्टीहरूसँग धेरै स्टक छ भन्ने पनि हामीले सुनिरहेको छौँ, अब हरेक चुनावमा उति नै काम आउँछ भन्ने चाहिँ छैन, अब स्टक सकेको खण्डमा चाहिँ आउनसक्छ धेरै आउनु, यसपालि एकदम कम छ, पहिलाभन्दा धेरै कम छ। होइन अहिले यस्तो पनि छ, अहिले चाहिँ अलिकति ट्रेन्ड चेन्ज पनि भएको छ होइन, राजनीतिक पार्टी राजनीतिमा पनि तपाईँको फिजिकल्ली उपस्थित हुने भन्दा पनि डिजिटल्ली उपस्थित हुने जमाना छ अहिले होइन, अब सामाजिक सञ्जालको माध्यमबाट प्रचार प्रसार धेरै हुन्छ होइन, अब अनलाइन मिटिङहरूबाट धेरै प्रचार प्रसार हुने भएको हुनाले अब यो फिजिकल्ली चाहिँ मान्छेहरू त्यति सडकमा निस्किँदैन पहिला जस्तो, त्यही भएर यो प्रचार प्रसार सामग्रीहरू पनि धेरै छापिँदैन फिजिकल्ली, अहिले डिजिटल युग भएको हुनाले डिजिटलतिरै बढी केन्द्रित भएको हामीले पाइरहेका छौँ। सामानको मूल्यमा चाहिँ धेरै नै तपाईँको 4-5 डबलै इन्क्रिज भएको छ होइन, मेटेरियलहरू सबै महँगो भएको छ र काम चाहिँ कम छ, काम चाहिँ कम छ,
अहिले चाहिँ तपाईहरुसँग चाहिँ पार्टिकुलरली यो के रे चुनावसँग सम्बन्धित कुराहरु मध्ये गई गरिरहेको छु हैन अरु कामहरु त हाम्रो अब लगातार भइराख्छ अब छपाइ सम्बन्धी कार्यहरु त हाम्रो सधैं भइराख्छ के के हिसाब हो न मुद्रण सम्बन्धी सबै काम गर्छौं हामी सबै काम गर्छौं किताब देखि लिएर बुकलेट देखि लिएर पम्पलेट सबै हामी छाप्छौं स्क्रिन प्रिन्ट हैन यो तपाईको यो देखिराख्नु भएको छ बोर्डहरु बनाउने देखि लिएर फ्लेक्स प्रिन्टहरूदेखि लिएर भिनाइल प्रिन्टहरूदेखि लिएर अफसेट कामहरू सबै हुन्छ हाम्रो यस्तो छ स्वतन्त्रहरूको चाहिँ प्रचार सामग्रीहरू एकदमै कम नै छापिएको देखेको छु मैले चाहिँ प्रायः शून्य नै छ भन्दा पनि हुन्छ होइन उहाँहरू चाहिँ त्यति देखिएको छैन सायद त्यही होला अब खर्चको कमी हुनसक्छ होइन उहाँहरूलाई अब त्यही भएर पनि होला कि स्वतन्त्रहरूको चाहिँ त्यति देखिएको छैन काममा